त्यही थडललाई पूर्ण यो मेलाको आयोजना गरिएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेलामा नेपाली रोजगारदाता र श्रमिकको बीचको खाडल हुनुका कारणको पाटोलाई पनि केलाइनेछ। मेलामा विभिन्न रोजगारदाता विभिन्न क्षेत्रका रोजगारदाताहरूको उपस्थिति हुने हुँदा रोजगारीको अवसरको सिर्जना हुन सक्नेछन्। मेलाको अर्को उद्देश्य भनेको सिप प्रवर्धन गर्नु हो। सिप भएका व्यक्तिलाई रोजगारीको अवसर प्रदान गर्नु र सिप नभएकालाई सिपको जानकारी दिएर सिप विकासमा प्रेरित गरी रोजगार स्वरोजगार र उद्यमी बन्नका लागि प्रेरित गर्नु हो। अब शिक्षालाई परिवर्तन गर्न सकिन अनि श्रम मन्त्रालयले मात्रै यो चाहिँ परिस्थिति धान्न सक्दैन। त्यस कारण शिक्षालाई रोजगारसँग अनिवार्य जोडिने गरी 12 पास गरिसकेको एउटा विद्यार्थीले ब्याचलर डिग्री पढ्दा सके कमाएर घर दिन सके नसके आफै आफ्नो खर्च धान्न सक्ने खालको शिक्षा प्रणाली गराउन सकेन भने हामीले नै विदेशमा विद्यार्थी पठाउने युवा पठाउनेमा हामी लागेको ठहर्छौँ। त्यस कारण पहिला हामीमा राजनीतिक कर्मीहरूमा सत्तामा बस्नेहरूमा पहिला परिवर्तन आउनु पर्यो। त्यस कारण हामीले आफूलाई परिवर्तित नगर्दासम्म हाम्रो नीतिलाई परिवर्तन नगर्दासम्म हाम्रा अन्य प्रयासहरू निरर्थक हुन्छन्। त्यस कारणले माननीय मन्त्रीज्यूलाई यो कुरा शिक्षा सम्बन्धी जोडिएका कुरालाई पनि केबिनेटमा उठाउनका लागि आग्रह गर्न चाहन्छु।